हामीले मोमेन्ट अफ इनर्सिया अफ सोलिड सिलिन्डर गरिसकेका छौँ, त्यो भिडियो मैले राखिसकेको छु है। अब चाहिँ हामी होलो सिलिन्डरको गर्छौँ। सोलिड सिलिन्डरमा चाहिँ मैले गर्दाखेरि त्यहाँ सोलिड सिलिन्डरमा चाहिँ यहाँ चाहिँ सोलिड मास हुन्छ है, यो चाहिँ हामी ख्याल गर्नुपर्छ। यहाँ चाहिँ यसरी मास हुन्छ है, अहिले होलो सिलिन्डरमा चाहिँ मास हुँदैन यहाँभित्र है। सोलिड सिलिन्डरमा चाहिँ यहाँ मास हुन्छ, त्यतिखेर मैले चाहिँ यहाँ मास यसरी देखाउनु चाहिँ देखाएको थिएन। तर के बुझ्नु भन्दाखेरि सोलिड सिलिन्डरमा भित्र यहाँ मास हुन्छ, अनि डिस्क भन्ने बित्तिकै यहाँभित्र मास भएको हो है। सोलिड सिलिन्डरमा चाहिँ भित्र पनि मास हुन्छ, होलो सिलिन्डरमा भित्र मास हुँदैन। सबै मास कहाँ हुन्छ, ए पेरिमिटरमा हुन्छ, सर्कमफेरेन्स, यहाँ मात्रै मास हुन्छ है हाम्रो, ठिक छ। यहाँभित्र चाहिँ हाम्रो मास हुँदैन, त्यो कुरा बुझ्नु पऱ्यो है। हाम्रो मास चाहिँ यहाँ सर्कमफेरेन्स, यसरी सर्कमफेरेन्समा मात्रै हुन्छ, ठिक छ। यसरी अब सपोज यहाँ हाम्रो यसरी बनाइदिएँ मैले है, हाम्रो मास चाहिँ यसरी हुन्छ, सर्कमफेरेन्समा मात्रै हाम्रो मास हुन्छ, ठिक छ ठिक छ है। अब मैले एउटा होलो सिलिन्डर मानेछु जसको रेडियस चाहिँ आर छ है, र हाम्रो चाहिँ के छ, जसको मास चाहिँ एम छ है। अब एउटा अझै कुरा गर्छु के भन्दाखेरि, हाम्रो चाहिँ रिङको मोमेन्ट अफ इनर्सिया चाहिँ एमआर स्क्वायर हो, त्यो चाहिँ मैले रिङमा डिराइभ गरिदिइसकेको छु, र डिस्कको मोमेन्ट अफ इनर्सिया एमआर स्क्वायर बाई टू है। यो हामीले यसो हेर्दाखेरि यो रिङको यो चाहिँ डिस्कको, यसो हेर्दाखेरि रिङको मोमेन्ट अफ इनर्सिया चाहिँ डिस्कको भन्दा धेरै देखिन्छ नि, किनभने यहाँ डिभाइड बाई टू छ भनेर है। तर सपोज यो रिङ छ है, यो रिङ छ है, यसमा चाहिँ सर्फसमा मात्रै मास छ है, र अब हामी डिस्क लियौँ जसको मास चाहिँ भित्र पनि छ, यसो हेर्दाखेरि त यो डिस्कको मोमेन्ट अफ इनर्सिया धेरै हुनुपर्छ जस्तो हामीलाई लाग्छ है। तर हुन्छ, डिस्कको मोमेन्ट अफ इनर्सिया धेरै हुन्छ। यहाँ चाहिँ हाम्रो के फरक हो, यो मास भनेको रिङको मास हो है, यो मास भनेको डिस्कको मास हो है, यो दुइटा चाहिँ सेम होइन है, यो मास र यो मास सेम होइन है। रिङको मास थोरै हुन्छ, फर्मुला चाहिँ एमआर स्क्वायर हो, डिस्कको मास धेरै हुन्छ, एमआर स्क्वायर बाई टू हुन्छ है। अब सपोज एउटा मास छ एम है, त्यो मास चाहिँ यसरी डिस्ट्रिब्युटेड छ पुरै डिस्कभरि है, यसरी मास, यसको मास चाहिँ 5 केजी छ सपोज है, यसको मास चाहिँ 5 केजी छ, यसको मोमेन्ट अफ इनर्सिया र यही 5 केजीको मास यदि सबै सर्फेसमा मात्रै भयो भने है, रिङको टुप्पा टुप्पामा मात्रै भयो भने यसरी सबै मासै, भित्रको मास चाहिँ सबै, यसको मोमेन्ट अफ इनर्सिया धेरै हुन्छ, किन रेडियसमा पनि डिपेन्ड गर्छ नि त मोमेन्ट अफ इनर्सिया होइन, मासको केमा पनि डिपेन्ड गर्छ, डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन होइन, एक्सिस अफ रोटेसनबाट चाहिँ डिस्टेन्समा पनि डिपेन्ड गर्छ। भनेपछि भित्र मास भयो भने के भयो, यो पनि 5 केजी, यो पनि 5 केजी छ भने हाम्रो रिङको मोमेन्ट अफ इनर्सिया चाहिँ धेरै हुन्छ है, डिस्कको भन्दा है, डिस्कको भन्दा रिङको मोमेन्ट अफ इनर्सिया धेरै हुन्छ यदि दुइटैको मास चाहिँ बराबर छ भने, यो पनि 5 केजी, यो पनि 5 केजी है। र यदि एउटै मेटेरियलले बनेछ दुइटै रिङ र डिस्क, भनेपछि अभियसली चाहिँ रिङमा थोरै उस हुने भयो, यो पनि आइरनले बने हो, यो पनि आइरनले बने हो है, अब यसको डेन्सिटी त एउटै हुन्छ होइन, आइरन आइरन दुइटैतिर हो, भनेपछि यसको रिङमा भएको मास पनि छ है, यसरी रिङ पनि बनाउन सकिन्छ यसको, यसरी यसरी यसको यसरी रिङ बनाउन सकिन्छ कि सकिन्न, सकिन्छ है। भनेपछि यो रिङ यति मास चाहिँ हाम्रो यहाँ छ, यति मास, यसमा ज्यादा मास के भयो, यो भित्रको पनि मास भयो, भनेपछि अभियसली यसमा धेरै मास भइहाल्छ, धेरै मास भएपछि यसमा 5 केजी छ भने यसमा धेरै भइहाल्छ, योभन्दा 5 भन्दा धेरै, अब 10-20 कति लेखौँ है, 10-20-25 कति केजी होइन। भनेपछि हाम्रो चाहिँ यो कुरा ध्यान दिनु पऱ्यो कि हाम्रो एमआर स्क्वायर र एमआर स्क्वायर बाई टू चाहिँ कम्पेयर नगर्ने, किनभने उनीहरूको मास सेम होइन भनेर सम्झिनु है। यदि मास दुइटैको सेम हो भने रिङको चाहिँ मोमेन्ट अफ इनर्सिया धेरै हुन्छ, किन सबै मासहरू कहाँ छ,
एटा हाई डिस्टेंस टाड़ा छ एक्सिस अफ रोटेशन भन्दा, त्यही भएर त्यसको मोमेन्टम चाहिँ धेरै हुन्छ है। अब हामी यसको चाहिँ गर्छौँ है, यसको सेम प्रोसेस हो डिस्कको गरे जस्तै, ए सोलिड सिलिन्डरको गरे जस्तै। हामीले चाहिँ एउटा रिङ सपोज गऱ्यौँ, त्यहाँ हामी डिस्क सपोज गरेको थियौँ है, यसरी काट्यो भने डिस्क बन्छ होइन, यहाँ चाहिँ हाम्रो यसरी काट्यो भने रिङ बन्छ। सपोज मैले यसरी स्लाइस गरिदिएँ है, यसरी सानो सानो टुक्रामा स्लाइस गर्दै यसरी गर्दाखेरि हाम्रो रिङ बन्छ है। भनेपछि हाम्रो यहाँ मोमेन्ट अफ इनर्सिया के को लिनु पऱ्यो, रिङको लिनु पऱ्यो है। यो मेटाइदिएँ मैले, यहाँ चाहिँ हाम्रो मोमेन्ट अफ इनर्सिया सानो सानो यो हाम्रो के भयो, यसरी हामी डिभाइड गऱ्यौँ है सबै रिङमा है, सानो सानो स्लाइस गरेर यसरी। भनेपछि सबैको मोमेन्ट अफ इनर्सिया चाहिँ हामी जोड्न सक्छौँ कि सक्दैनौँ, टोटल होलो सिलिन्डर निकाल्नु पऱ्यो भने। भनेपछि पहिला चाहिँ रिङको मोमेन्ट अफ इनर्सिया, यो सानो रिङ है, यसको मोमेन्ट अफ इनर्सिया सपोज डिआई हो भने यसको मोमेन्ट अफ इनर्सिया डिएम आर स्क्वायर हो है, किनभने रिङको मोमेन्ट अफ इनर्सिया यम आर स्क्वायर हो है। यो भयो है। अब यो डिआई1 एउटा भयो है, त्यस्तै हाम्रो कतिवटा हुनसक्छ, एनवटा हुनसक्छ है, डिएम1 डिएम2 आर स्क्वायर, सबैको सबै रिङको के हुन्छ एउटै उस हुन्छ है, डिएम1 डिएम2 डिएम3 सबै रिङको के हुन्छ एउटै रेडियस हुन्छ। यो रेडियस चाहिँ पछाडिको रेडियस चाहिँ सेम हुन्छ है, जतिवटा मैले रिङमा डिभाइड गर्छु सबै रिङको मोमेन्ट रेडियस चाहिँ एउटै हुन्छ, डिएम3 आर स्क्वायर, यस्तै गरेर मेरो सबै हुन्छ। भनेपछि आई इज इक्वल टु के लेख्न पाएँ मैले, डिआई1 प्लस डिआई2 प्लस डिआई3 प्लस .. एनसम्म है। भनेपछि आई इज इक्वल टु हाम्रो के भयो यहाँ, डिएम1 आर स्क्वायर प्लस डिएम2 आर स्क्वायर प्लस डिएम3 आर स्क्वायर है। डिएम1 भनेको यत्तिको मास है, यहाँ मैले लेखेको छु पनि, डिएम1 भनेको यत्तिको मास हो, यो रेड पेनले लेखिदिउँ, डिएम1 है, यो डिएम1, यो चाहिँ डिएम2, यसरी यिनीहरूको मास हो है, रिङको मास हो डिएम1 डिएम2। अब यो सबै मास जोड्यो भने यो डिएम1 भनेको यति सबैको मास हो है, त्यो पनि बुझौँ, यति रिङ पुरैको है, यसरी रिङ पुरै मानेछौँ हो, यति पुरैको मास हो है डिएम1 रिङको मास हो भन न है। अब यो सबै हामी जोड्यौँ भने के हुन्छ, प्लस .. आर स्क्वायर कमन लिन सकियो, डिएम1 प्लस डिएम2 प्लस डिएम3 प्लस .. है गरेर के भयो, यो के को मास आयो, सबै मास जोड्यो भने सिलिन्डरको मास आयो है, होलो सिलिन्डर छ, होलो सिलिन्डरको मास आयो। भनेपछि होलो सिलिन्डरको मोमेन्ट अफ इनर्सिया के हुने रहेछ, एम आर स्क्वायर हुने रहेछ है। इन्टिग्रेसनबाट गऱ्यो भने के हुन्छ, सपोज डिआई भनेको एउटा रिङको मास हो एउटा है, यसलाई इन्टिग्रेट गर्नु पऱ्यो कहाँदेखि कहाँसम्म। अब यहाँ डिएम भनेको हामीले डिएमलाई यहाँ डिएक्समा रिलेट गर्नु पऱ्यो है, डिएक्स चाहिँ विड्थ हो है यो रिङको है, यसलाई डिएक्स डिएक्स गरेर हामी गर्छौँ है। अब यसको होलो सिलिन्डरको मास कहाँ फैलिएको हुन्छ, सर्फेसमा फैलिएको हुन्छ है। भनेपछि सर्फेसमा सबै मास छ भने युनिफर्मली डिस्ट्रिब्युटेड छ सर्फेस एरियामा है, भित्र छ छैन, भित्र खोक्रो छ, सर्फेसमा छ भनेपछि सर्फेस एरिया के छ, एरियामा डिपेन्ड छ है, यो चाहिँ सर्फेस एरिया, सर्फेस एरियाको मास पुरै सर्फेस एरियामा चाहिँ टोटल मास यम छ है, पुरै सर्फेस एरिया। भनेपछि अहिले हाम्रो एरिया भनेको के भयो, सर यो रिङको एरिया भनेको, रिङको एरिया भनेको के हुन्छ, लेन्थ इन्टु ब्रेथ हुन्छ होइन, ब्रेथ भनेको यहाँ के छ, लेन्थ भनेको 2πr छ है, लेन्थ भनेको के छ, यसरी 2πr छ एक राउन्ड होइन, ब्रेथ भनेको डिएक्स छ है, यहाँ हेर कुन एरिया भनिरहेको छु म, यो एरिया भनिरहेको छु है, यो एरिया भनिरहेको छु है मैले, हो यो एरिया, यो एरिया भनेको के छ, लेन्थ भनेको के छ, यसरी 2πr छ कि छैन, छ है, ब्रेथ भनेको के छ, डिएक्स छ, यो एरिया भनेको है। भनेपछि लेन्थ भनेको 2πr इन्टु डिएक्स,
भनेपछि सर्फेस पुरै सर्फेस एरियामा मास एम छ भने हाम्रो 2πr इन्टु डिएक्स एरियामा कति मास हुन्छ एम बाई एसए इन्टु 2πr इन्टु डिएक्स यो मास के को मास हो यतिको मास हो है डिएम मास हो है भनेपछि मैले डिएमको ठाउँमा के लेख्न सक्छु यहाँ चाहिँ मैले सर्फेस एरिया के हुन्छ उसको सिलिन्डरको सर्फेस एरिया के हुन्छ 2πr इन्टु एच हुन्छ है 2πr भनेको लेन्थ ब्रेथ भनेको यहाँ हाइट हुन्छ ठिक छ हाइट भनेको सिलिन्डरको हाइट हो यो हाइट हो है हाइट भनेको यो सिलिन्डरको हाइट 2πr लेन्थ ब्रेथ भनेको हाइट हुन्छ अब यहाँ 2πr इन्टु डिएक्स है भनेपछि यहाँ 2πr 2πr क्यान्सल भयो के भयो त एम डिएक्स बाई एच भयो है भनेपछि मैले यहाँ डिएमको ठाउँमा के लेख्न पाएँ सिधै गएर मैले के लेख्न पाएँ एम बाई एच इन्टु डिएक्स आर स्क्वायर अब यति हाम्रो कन्सटेन्ट हो यो मास भनेको टोटल मास हो यो रेडियस भनेको सिलिन्डरको रेडियस हो चेन्ज हुँदैन यो हाइट भनेको हाइट अफ द सिलिन्डर यो पनि चेन्ज हुँदैन है भनेपछि मैले डिआईलाई टोटल आई निकाल्नु छ भने के गर्छु इन्टिग्रेसन गर्छु डिआईलाई है यो भनेको के हुन्छ एम बाई एच आर स्क्वायर डिएक्स हुन्छ है डिआई भनेको है भनेपछि एम बाई एच आर स्क्वायर त हाम्रो के भइसक्यो कन्सटेन्ट छ बाहिर निस्किसक्यो डिएक्स भयो है डिएक्सको इन्टिग्रेसन गऱ्यो भने के हुन्छ हाम्रो एक्स हुन्छ है एम बाई एच आर स्क्वायर अब यो हामी कहाँदेखि कहाँ इन्टिग्रेट गर्नुपर्छ डिएक्सलाई डिएक्सको लिमिट छ हाम्रो जिरोबाट सुरु भएर यसरी इन्टिग्रेट गर्दै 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 एचसम्म जानुपर्छ फाइनल लिमिट एच हो इनिसियल लिमिट लोअर लिमिट चाहिँ जिरो हो है त्यो बुझ्नु पऱ्यो जिरोदेखि एचसम्म जानु पऱ्यो ठिक छ यसरी एच फाइनल जिरो ठिक छ भनेपछि एमआर स्क्वायर बाई एच यहाँ के भयो एच माइनस जिरो भयो फाइनल लिमिट अप्पर लिमिट एमआर स्क्वायर बाई एच इन्टु एच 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 क्यान्सल भयो एमआर स्क्वायर है भनेपछि कुनै गाह्रो छैन हाम्रो रिङको जे फर्मुला हुन्छ होलो सिलिन्डरको पनि त्यही फर्मुला हुन्छ जस्ट इन दुइटामा के डिफ्रेन्स हुन्छ रिङको मास थोरै हुन्छ यहाँ एमआर स्क्वायर रिङको लिँदाखेरि यो रिङको मास हुन्छ मास अफ रिङ है डिस्कको मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि यो चाहिँ मास अफ डिस्क हुन्छ है फेरि ए दुइटैको फर्मुला सेम छ दुइटै चाहिँ बराबर छन् त्यो होइन है मासले डिपेन्ड गर्छ त्यसको मास त्यसको रेडियस स्क्वायर फर्मुला मात्रै सेम हो है यहाँ ल यो हाम्रो होलो सिलिन्डर नि सकियो अब हाम्रो होलो सिलिन्डर सकिसकेछु मैले सोलिड सिलिन्डर सकिसकेछु रेक्टेङ्गुलर लेमिना पनि सकिसकेछु होलो स्पेयर सकिसकेछु सोलिड स्पेयर सकिसकेछु डिस्कको पनि सकिसकेछु रड सबै सकिसकेछु है मोमेन्ट अफ इनर्सिया अब हामी टर्क पढ्छौँ अर्को भिडियोमा।